नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ। भीम रावल, उहाँ उपप्रधानमन्त्री, रक्षा मन्त्रालयको जिम्मेवारी सम्हालिरहनुभएका उपप्रधानमन्त्री र नेकपा एमालेका उपाध्यक्ष, एउटा सांसद पनि। उहाँसँग आज म समसामयिक विकास भएको नेपालको पछिल्लो राजनीतिक घटनाक्रम यसलाई जोडेर कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई। धन्यवाद। नेपालमा यो कस्तो देखिन्छ भने बारम्बारका जो घटनाक्रम हुन्छ नि, जस्तो प्रधानमन्त्री फेर्ने राख्ने, यसले चाहिँ के देखाउँछ भने नेपालको निरन्तर राजनीतिक अस्थिरता कायम छ भन्ने मानिसहरू अहिले पनि त्यसरी विश्लेषण गरिरहेछन्। केही दिन अगाडिको कुरा घटना हेर्दा प्रधानमन्त्री नयाँ आउने भए फेरि यहाँकै सहयात्री सरकारमा सामेल एउटा दलको नयाँ प्रधानमन्त्री बन्ने भयो भनेर भन्ने सुनियो। आकस्मिक फेरि त्यो युटर्न भएको पनि समाचार त्यसरी आयो। अब यो चाहिँ के भएको के थियो, यो भएको के हो बताइदिनुहोस्। किनभने यहाँ निर्णायक तहमा हुनुहुन्छ, पार्टीको पनि उपाध्यक्ष, देशको प्रधानमन्त्री, त्यसमा पनि रक्षा मन्त्रालयसँग सूचना पनि हुन्छ कि आम जनजिज्ञासाहरू पनि छ। यो घटनाक्रममा काहीँ न काहीँ यो मुलुकभित्रको मात्रै घटना होइन भन्ने दृष्टिकोण राखेर पनि मानिस जोडेर हेरिरहेछन्। यो भएको चाहिँ के थियो बताइदिनुहोस् त। अलिकति हाम्रा दर्शकलाई यो विषयको पनि जिज्ञासा भएको हुनाले मैले यहीँबाट प्रारम्भ गरेँ। यो चाहिँ राजनीतिक अस्थिरतासँग जोडिएको विषय हो भनेर मानिसहरू विश्लेषण गर्छन् के। अस्थिर राजनीति नेपालको इतिहासले स्पष्ट रूपमा के प्रमाणित गरिसकेको छ भने यो लामो समयदेखि भोग्नु परेको विरासतको रूपमा अगाडि बढ्दै आएको यो प्रवृत्ति हो। यो कहिले कुनै व्यक्तिमा प्रकट हुन सक्दछ, कुनै पार्टीमा प्रकट हुन सक्दछ, तर यही लामो समयको यही प्रवृत्तिको कारणले गर्दाखेरि नेपालले गरिबी, अभाव र पछौटेपनको शिकार हुनु पनि परेको जस्तो मलाई लाग्छ। किनभने राजनीतिक स्थायित्व भएर नीति कार्यक्रम कार्यान्वयन गर्ने दिशामा राजनीतिक दल, सरकार, नेताहरू राष्ट्रको हितलाई ध्यानमा राखेर अगाडि बढ्ने वातावरण बनेन भने देश त माथि अगाडि जाँदैन नि। त्यसैले त्यसकै विरासत हो यो, त्यही प्रवृत्तिको यो निरन्तरता हो। अब जहाँसम्म अहिले किन भयो भन्ने कुरा छ, यो बडा दुःखद पक्ष हो। नेपालको संविधानको कार्यान्वयन गर्नुपर्ने, भूकम्प पीडितहरूको लागि पुनर्स्थापनाका कामहरू, पुनर्निर्माणका कामहरू अगाडि बढाउनु पर्ने। अब यस्तो बेलामा मिलेर कहाँनिर कमी छ त्यसलाई हटाउने, कहाँ कमजोरी छन् त्यसलाई हटाउने, तर राष्ट्रलाई अगाडि बढाउने काममा लाग्नुभन्दा फेरि प्रधानमन्त्री को हुने भन्ने जुन किसिमका कुराहरू आए, यो मलाई लाग्छ नेपाल र नेपाली जनताको हितमा छैन। हामीले यही कुरालाई ध्यानमा राखेर सरकारमा सहभागी सबैसँग कुराकानी गऱ्यौँ। अन्ततः जुन किसिमको कुरा अगाडि आएको थियो सतहमा, फेरि त्यो सतहमा उछालिएका कुराहरू फेरि तिनीहरू आफै तल सामने भएर गए। त्यो के भद्र सहमति भएको छ जसको कारण यो सरकारको नेतृत्वको स्वरूपमा चाहिँ एउटा व्यक्ति चाहिँ परिवर्तन हुन सक्छ, समीकरण चाहिँ यही रूपमा जान सक्छ भन्ने दृष्टिकोण राख्छन् नि त मानिस। के हो भद्र सहमति भने के हो? यो हामीले मूल रूपमा देशलाई कसरी राजनीतिक स्थायित्वको दिशामा लैजाने, संविधानलाई कसरी कार्यान्वयन गर्ने, हाम्रो निर्णय गर्ने अधिकार समेत कमजोर भएको छ। तपाईँले अघि देशभित्रको मात्रै हो कि अरू देश बाहिरका कुराहरू पनि छन् भन्नुहुन्थ्यो, प्रश्न गर्नुभएको थियो। त्यो तपाईँले बुझेरै प्रश्न गर्नुभयो। तपाईँको प्रश्नमै उत्तर अन्तर्निहित छ। सब नेपालको इतिहासका विभिन्न लेखकहरू, सञ्चारकर्मीहरू, बुद्धिजीवीहरूले त यो कुरा प्रश्न पारेकै छन् नि। नेपालले आफ्नो देशलाई के आवश्यक हुन्छ, देशको स्वाधीनता, स्वाभिमान, नेपाली जनताका इच्छा चाहना आवश्यकतालाई ध्यानमा राखेर अगाडि जाउँ र तदनुकूल निर्णय गरौँ भन्ने हो भने हामी अहिले पनि धेरै अगाडि जान सक्दछौँ र फड्को मार्न सक्दछौँ। त्यस कारणले गर्दा हामीले यिनै कुराहरूमा छलफल गऱ्यौँ। यसमा कुनै भद्र सहमति विमति भन्ने भन्दा पनि यस्तो परिस्थितिमा हामी कसरी अगाडि जाने त? ल, सरकार परिवर्तन भयो अरे, प्रधानमन्त्री परिवर्तन भयो अरे, त्यो त कुनै ठुलो कुरा भएन, भएकै छ विगतमा पनि। अनि त्यसपछि के हुन्छ त? त्यसपछि जुन हामी यस्तो गर्छौँ उस्तो गर्छौँ, संविधान कार्यान्वयन गर्छौँ, सीमाङ्कनका कुराहरू मिलाउँछौँ, कसरी मिल्छन् त त्यो? यी समग्र कुराहरूमा हामीले गम्भीर छलफल गरेपछि हामी सबैले के महसुस गर्यौँ भने वास्तवमा हामीले सरकार परिवर्तन गर्ने, राजनीतिलाई अस्थिर बनाउने, राष्ट्रको सर्वोपरि हितलाई मुख्य आधारको रूपमा नलिने कुराले देशको पनि विहित गर्ने रहेछ, जनताको त गर्ने नै भयो, त सँगसँगै राजनीतिक दलको पनि विहित गर्ने रहेछ भन्ने कुरा हामीले गऱ्यौँ। त्यसपछि हामी अब त्यो बाटोतिर नलागौँ भनेर अहिलेको सहमति
र यो सरकारलाई अगाडि बढाउने बाटोतर्फ हामी लाग्यौँ। होइन आकस्मिक उठ्यो कि त्यो विषय, फेरि आकस्मिक साम्य भयो क्या, त्यो 180 डिग्रीमा ठ्याक्कै राजनीतिले यसरी फन्को मार्यो कि यो ढङ्गले जाने हो कि क्या हो भन्ने 24 घन्टामा मानिसहरू त्यस्तो विश्लेषण गरिरहेको थिए। त आकस्मिक फेरि त्यो फन्को मार्या हुनाले यो अब चाहिँ साँच्चै यो केही समयका लागि यो टरेको अवस्था हो कि फेरि त्यस्तो अवस्था सिर्जना हुन सक्ने? किनभने यहाँ एउटा राम्रो लेखक पनि वाक्पटुताका पनि धनी हुनुहुन्छ, त्यो विश्लेषणात्मक ढङ्गको मैले यो प्रश्न रेज गरेँ कि यो विषय चाहिँ अब साम्य भएको केही सर्टेन समयलाई जस्तो यहाँहरूले स्थानीय निकायको निर्वाचन आगामी मङ्सिरमा गर्ने पनि भन्नुभएको छ। अपोजिसन मेजर अपोजिसनको ठुलो आपत्ति छ, मधेस केन्द्रित दलहरू पनि यो विषयमा कडा प्रतिक्रिया जनाइरहेछन्। त्यो समग्रमा हेर्दा यो फेरि अर्को ढङ्गले ओभरग्राउन्ड भएर आउने स्थिति छ कि यो साम्य आयो चाहिँ? पहिलो कुरा त जुन तपाईँले भन्नुभयो यो आकस्मिक होइन, यसका पछाडि पृष्ठभूमिमा त्यहाँ केही कुराहरू थिए, गतिविधिहरू थिए। धेरै लामो समयदेखि त होइन, तर केही समय अगाडिदेखि थिए केही गतिविधिहरू थिए। ती गतिविधिहरूको समग्र एउटा प्रतिबिम्बको रूपमा त्यस्तो प्रकारको स्थिति प्रकट भयो। तर सँगसँगै मैले अघि भनेका कुराहरू पनि अगाडि आएपछि त्यो स्थिति जुन रूपमा चर्चा भएको थियो त्यो रूपमा अगाडि जान सकेन, अर्थात् सरकार परिवर्तनको दिशामा जान सकेन। अब नेपाली काङ्ग्रेसको कुरा गर्नुहुन्छ भने नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाजीले हामी एकदम सृजनात्मक रूपले प्रतिपक्षको भूमिका खेल्छौँ भन्नुभएको थियो। तर उहाँ सायद बाहिरी भ्रमणमा जानुभएको थियो जस्तो लाग्छ। अनि फर्केर आइसकेपछि अर्को अवस्था, अर्का भनाइहरू उहाँका पनि आए जस्तो सबैले सुनेको जो हामीले देख्छौँ। यी सबै पृष्ठभूमि थिए, तर सँगसँगै नेपाली जनताको धारणा पनि थियो पृष्ठभूमिमा। प्रत्येक देशभक्त नेपालीले अब राजनीतिक दलहरूले खालि सत्ताको खेलमा लाग्यो भने त्यो सत्ताको खेलमा आफ्नो व्यक्तिगत स्वार्थको लागि, राष्ट्रिय स्वार्थलाई तिलाञ्जली दिएर जो लाग्छन् ती व्यक्तिहरू नितान्त देशप्रति जिम्मेवार छैनन् भन्ने बलियो जनमत पनि थियो। त्यो बलियो जनमत राजनीतिक दलका नेताहरूका धारणाहरूलाई अझ छलफलमा अगाडि ल्याउने प्रक्रियाबाट अनि त्यो कुरा त्यसरी गयो र जहाँसम्म त्यो पुरै टरेको कि फेरि पुनरावृत्ति हुनसक्छ भन्ने जुन कुरा छ, हामीले नेपाललाई राजनीतिक स्थायित्वको बिन्दुमा पुर्याउनको लागि यो संविधान कार्यान्वयन गरेर अब हामीले एउटा नयाँ बिन्दुमा पुग्नै पर्दछ। त्यो बिन्दुमा नपुगुन्जेल जसले नेपाललाई अहिलेसम्म हिसाब किताब गर्ने हो भने 7 सालदेखिकै पनि गर्न सकिन्छ, निरन्तर यो देशलाई अस्थिर बनाइरहने, यहाँका राजनीतिक दलहरूमा विभाजन गरिरहने, यिनीहरूले नेपाललाई सम्झेर नेपाली भएर निर्णय गर्ने होइन कि अनेक स्वार्थहरूबाट यिनीहरू निर्देशित भइरहनुबाट जसले चाहन्छन् ती कुराहरू समाप्त भइसके भनेर मैले भने त्यो यथार्थ नहुन सक्ला। त्यसकारण अगाडिका चुनौतीहरू छन् र हामीले त्यही कुरालाई ध्यानमा राखेर लोकतन्त्रमा राजनीतिक नैतिकताको त अर्थ हुन्छ नि। म तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत सम्पूर्ण नेपाली जनतालाई जानकारी दिलाउन चाहन्छु, स्मरण गराउन चाहन्छु। दोस्रो संविधान सभाको निर्वाचन हुनु पूर्व बानेश्वरको तत्कालीन विशेष समितिको सचिवालयमा बसेको बैठकमा अहिलेका 3 ठुला राजनीतिक दलका नेताहरू र अहिलेको मधेसी मोर्चासँग सम्बद्ध सबै नेताहरूको उपस्थितिमा स्थानीय निकायको निर्वाचन 2070 सालको अन्त्यसम्म गरिसक्ने भनेर उहाँहरूले एकदम खुसीका साथ सहर्ष एक मतले हस्ताक्षर गर्नुभएको थियो। के देश हाँक्छु, म जनताको लागि काम गर्छु भन्ने मान्छेमा राजनीतिक नैतिकताको कुनै अर्थ हुँदैन, एउटा कुरा। दोस्रो, एकातिर जनतालाई बलियो बनाउँछु भन्ने, अधिकार दिनुपर्छ भन्ने, अझ प्रदेशका कुरा गरेर हामीलाई यो जनतालाई स्वायत्त बनाउनको लागि हामीले मागेको हौँ भन्ने, तर 1.5 दशकसम्म जनताले आफ्ना प्रतिनिधि चुन्न नपाएको अवस्थालाई बडा यो त उचित छ भनेर चुनावको विरोध गर्ने, यहाँभन्दा ठुलो विडम्बना राजनीतिक दृष्टिकोणले अलिक कडा शब्द पुग्नु प्रयोग गर्ने हो भने यहाँभन्दा ठुलो अनैतिक राजनीतिक अनैतिकता केही पनि हुन सक्दैन। र मलाई आश्चर्य त के कुरामा लाग्छ भने नेपाली काङ्ग्रेस जो प्रमुख विपक्षी छ र नेपालमा यो प्रजातन्त्र लोकतन्त्रको त म नै हुँ, मेरै हो जिम्मा जस्तो त्यसका नेताहरूले बेला बेलामा हामीले इतिहासमा भनेको सुनेका छौँ। अब त्यो पार्टीले समेत अघि मैले उल्लेख गरेको हस्ताक्षर त बिर्स्यो नै, अहिले आएर स्थानीय निकायको निर्वाचन हुनु हुँदैन, कानुनले मिल्दैन भनेको देख्दा विस्मय बाहेक म जस्ता मान्छेलाई केही पनि हुन सक्दैन, दुःख पनि लाग्छ। सिद्धान्त त यहाँले भनेको कुरा ठिक हो कि, तर मेजर अपोजिसन र अरू कतिपय पक्षहरूले नि राजनीतिक पक्षहरूले
असहमतिका बावजुद पनि उनीहरूको असहमति हुँदाहुँदै जबरजस्त चुनावमा गइयो भने त्यो सफल होला, त्यो एउटा अभ्यास त्यो राम्रो होला भन्न खोजे अनि जबरजस्तीको प्रश्नै होइन। हामीले उहाँहरू कुनै न कुनै रूपमा असहमत हुने कुरा अहिलेसम्म गरिरहनु भएको छ, भोलिसम्म टिक्न ठेगिन सक्नुहुन्न। हामी त्यो अर्को पार्ट हो। नेकपा एमाले अर्थात् वर्तमान सरकारमा सहभागी राजनीतिक दलहरू र सरकारले इमान्दारीपूर्वक जनतालाई लोकतान्त्रिक अधिकारको अभ्यास गर्न दिने हो, उनीहरूलाई अधिकार सम्पन्न बनाउने दिशामा हामी लाग्ने हो। अब अरूले त्यसमा बाधा अवरोध खडा गर्छन् भने त जनताले मूल्याङ्कन गर्छ। हामी त लोकतन्त्रमा विश्वास गर्ने पार्टी हो, हामी कुनै जबरजस्ती कुरामा विश्वास गर्दैनौँ, हामीले जबरजस्ती गर्ने कुरा पनि आउँदैन। तर हामीले देशको लागि भन्नुहोस् एउटा कुनै राम्रो काम गर्नु पर्यो भने, देशको लागि आवश्यक छ भने देशप्रति प्रतिबद्ध जिम्मेवार पार्टीको हैसियतले, सरकारको हैसियतले हामी त्यो काम गर्छौँ। अब कसैले त्यहाँ बाधा अवरोध सिर्जना गर्छ भने जनताले साथ दिए, राष्ट्रले थेग्यो, राज्यले थेग्न सक्ने भयो भने त्यो अवरोध पनि हटेर जालान्, जस्तो इतिहासको क्रममा हटेर गएका छन्। संविधान ल्याउन नदिने पनि त थियो नि षड्यन्त्र, तर त्यो हट्यो। किन हट्यो भने जनताले साथ दिए, राजनीतिक दलहरू अगाडि आए। अब हामीले पनि जनतालाई बलियो बनाउने कुरा हामी गर्छौँ, लोकतन्त्रको अभ्यासलाई अगाडि बढाउने कुरा गर्छौँ, देशलाई राजनीतिक स्थायित्वतर्फ लैजाने कुरा गर्छौँ, समृद्धितर्फ लैजाने कुरा गर्छौँ। अब कोही त्यसमा बाधक भएर आउँछ र हाम्रो शक्तिले भ्याएन भने जनताले त्यहाँसम्म मूल्याङ्कन गर्छन्। अब यो पार्ट चाहिँ अलिकति हिजनको जस्तो रह्यो क्या, मानिसको जिज्ञासा छ बजेट पश्चात यो सरकारको नेतृत्वमा केही परिवर्तन आउने केही सम्भावना हो, कुनै त्यस्तो विषय? किनभने मानिसको त्यो सरसर्ती मानिस विश्लेषकहरू पनि त्यसै गरेर लेखिरहेछन्, अब मानिसहरू जिज्ञासा पनि राख्छन्, यो विषय के भयो? यो मलाई एउटा कुरामा आश्चर्य लाग्छ भन्ने चाहिँ हेर्नुहोस्, यी जिज्ञासुहरू आजको अन्तर्राष्ट्रिय परिवेशमा नेपाल यति पछि पर्यो, नेपालको राज्य प्रणालीले आफ्नो बारेमा आफै निर्णय गर्न नसक्ने अवस्थाहरू सिर्जना हुँदैछ। नेपालको सार्वभौमसत्ता, अखण्डता, हितको संरक्षण गर्न गाह्रो भइरहेछ। त्यसकारण यो काम कसरी गर्ने भन्ने कुरामा बढ्ता जिज्ञासा राख्नुपर्नेमा मलाई आश्चर्य लाग्छ। प्रधानमन्त्री कहिले परिवर्तन हुने, सरकार कुन दिन परिवर्तन हुन्छ, राजनीतिक दलको भित्रको झगडा कस्तो छ, कसरी चर्काउन सकिन्छ, यसमा बढी जिज्ञासा किन भएको होला भनेर म कहिलेकाहीँ एक्लै सोध्छु। नेपाली भएर लामो राजनीतिक यात्रामा यस्ता धेरै आरोह अवरोहहरू हामीले देख्यौँ र कतिपय घटनाक्रम हामी यस्ता पनि देख्यौँ जुन घटनाक्रममा साँच्चैकै देशको हितमा दृढतापूर्वक उभिने आँट नगर्ने हो भने देश अझै आफ्नो स्वत्व, आफ्नो अधिकार गुमाउँथ्यो होला। त्यसकारण अहिले म चाहिँ तपाईँको जुन प्रश्नलाई सोझो जवाब दिने हो भने को प्रधानमन्त्री हुन्छ, को मन्त्री हुन्छ, म त्यसलाई महत्त्व दिन्न। हेर्नुहोस्, अहिलेको जुन संविधान नेपाली जनताले दुई पटक अभ्यास संविधान सभाबाट गरेर ल्याए, सार्वभौम सत्ता सम्पन्न संविधान सभाले संविधान ल्यायो। म सम्पूर्ण जनताको तपाईँको कार्यक्रम मार्फत के कुरातर्फ ध्यान आकर्षित गराउन चाहन्छु भने त्यो संविधान छिटोभन्दा छिटो कार्यान्वयन गरेर प्रदेश सभाको निर्वाचन गर्ने, प्रतिनिधि सभाको निर्वाचन गर्ने, स्थानीय निकायमा जनताका प्रतिनिधि पठाउने, आजको गरिबीको हामीले समाधान गर्ने, नेपालका असुरक्षित सिमानाहरूलाई सुरक्षित गर्ने, जनताका दैनिक आवश्यकताका कुराहरूलाई परिपूर्ति गर्ने कुरालाई चाहिँ व्यवस्थित बनाउने, हाम्रा अरू थुप्रै राज्य सञ्चालनका क्षेत्रमा रहेका कमी कमजोरी हटाएर आजको प्रतिस्पर्धी विश्वमा नेपाललाई ठाडो शिर गरेर उभ्याउने, यतातिर जाने हो कि होइन? यदि यतातिर जाने हो भने राजनीतिक स्थायित्व त्यसलाई आवश्यक छ। सबैले मिलेर काम गरौँ। म नेकपा एमालेको तर्फबाट दृढतापूर्वक भन्न चाहन्छु, सरकारको तर्फबाट पनि भन्न चाहन्छु, हामी मैले अघि उल्लेख गरेका कामहरू गर्न एकदम तत्पर छौँ, भित्र हृदयबाट। यो कुनै मैले बनावटी कुरा गरे होइन। तर म यहीँबाट प्रश्न गर्न चाहन्छु, आज कोही मान्छे आन्दोलन गरेर सिंहदरबार घेर्छु भन्छ, के को लागि? कोही मान्छे स्थानीय निकायको निर्वाचन नगरौँ भन्छन्, के को लागि? म एउटा कानुनी कुरा पनि यहाँनिर गर्न चाहन्छु। होइन, अहिलेको संविधानले त यो अहिले सीमाङ्कनको बारेमा एउटा समिति बनेको, आयोग बनाए हुनाले अब गर्न मिल्दैन भन्ने तर्क गरेको मैले देख्छु नेपाली काङ्ग्रेसका केही साथीहरूले। मलाई आश्चर्य लाग्छ। हाम्रो निर्वाचन सम्बन्धी जुन यो सङ्क्रमणकालीन व्यवस्था छ त्यो यो नयाँ सिमाना निर्धारण गरेपछिको विषय नै होइन। जनतालाई अनि यसरी यो पनि साँच्चै हो जस्तो किन पार्नु पर्यो? त्यसैले यदि नेपालप्रति संवेदनशील हुने हो भने यो अस्थायित्वतर्फ हामीले जानु भएन, हामीले स्थायी बाटोमा जानु पर्यो। नेपाली काङ्ग्रेस हामी सब मिलेर मधेसी मोर्चाका मानिसहरूले टेबलमा आउनु पर्यो। हामी वार्ता गर्दैनौँ भनेको के? अनि 36 चोटि वार्ता भयो, समाधान भएन। 36 किन 360 पटक पनि हुनसक्छ वार्ता, कुरा नमिलेपछि। हामी बहुदलीय व्यवस्थामा छौँ नि। हामी मधेसी मोर्चाको कुनै एउटा राजनीतिक दलको कुरा हामीले मान्नै पर्छ 100% भन्ने छ र? एक मधेसी एक प्रदेश बनाउने, तराई र पहाडलाई कुनै हालमा मिल्न नदिने। पहिले त उहाँहरू के भन्नुहुन्थ्यो भने जल जमिन जङ्गल जुन जातको नाममा हुन्छ प्रदेशको त्यसको मात्रै हुन्छ, अरू अधिकारै हुँदैन भन्ने पनि थियो कुनै बेला। हामीले लडेका हौँ त्यसको विरुद्धमा।
अहिले पनि हामी लड्छौँ, किनभने लोकतन्त्रमा कसैमाथि अन्याय पनि हुँदैन, असमानता पनि हुँदैन। आफ्नो अधिकार लिने नाममा अरूमाथि कुनै जबरजस्ती लाद्ने र अझ देशको स्वाधीनता र स्वाभिमानमाथि आँच पुर्याउने कुरा त कदापि मान्न सकिँदैन। त्यसै कारणले मैले के भन्न खोजेको हुँ त भन्दाखेरि अब सरकार परिवर्तन बजेट आएपछि के होला कसो होला हामीलाई कुनै पनि चिन्ता छैन। हेर्नुहोस्, ल मान्नुहोस् बजेटपछि कुनै एउटा नयाँ सरकार आएर के चाहिँ गर्छ त त्यसले पनि? नेकपा एमालेकै कुरा गर्ने हो भने 183 स्थान भएको पार्टी हो यो प्रतिनिधि सभामा, अहिलेको व्यवस्थापिका संसदमा। अनि हामी देशको हितमाथि आघात पर्यो भने के नेकपा एमाले यतिकै सुतेर बस्छ भनेर कसै कल्पना गरेको छ? यो पार्टीले जुन देशभक्तिपूर्ण रूपमा आफ्ना कामहरू अगाडि बढाएको छ, यो सरकारले अगाडि बढाएको छ, यसको पछाडि पनि त जनताको व्यापक पङ्क्ति होला नि। यद्यपि हामी अरू जस्तो विध्वंसात्मक छैन, हामी कुनै सिंहदरबार घेरेर कसैलाई पस्नु दिँदैनौँ भनेर अलोकतान्त्रिक कुरा गरेर अनि बडा लोकतन्त्रको दुहाई दिने त्यस्तो विडम्बनापूर्ण काम हामी गर्दैनौँ। तर देशको पक्षमा त हामी पनि दृढतापूर्वक पछि जस्तोसुकै स्थिति आयो उभिएला नि, यी सबै परिवेशलाई ध्यानमा राख्ने हो। तर अर्को कुरा हाम्रो जहाँसम्म अहिले सरकारमा भएको हामी सबै राजनीतिक दल छौँ, हामीले त राजनीतिक स्थायित्व दिएर अगाडि बढ्ने अठोट गरेकै छौँ। त्यो काहीँ न काहीँ केही विषय छ जसलाई क्रमशः सम्बोधन हुँदै जाला। तर मधेस केन्द्रितको सवाल म एउटा प्रश्न चाहिँ म यहाँलाई राख्न चाहेँ है। उनीहरू बारम्बार के विषय उठान गर्छन् भने हिजोका दिनमा सहमति भएको थियो, पहिले हामीले प्रारम्भ गऱ्यौँ समग्र मधेस एक प्रदेश भनेर, तर पछिल्लो समयमा 2 मधेस प्रदेश दिने भनेर तत्कालीन गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपाल प्रचण्ड, मधेस केन्द्रित दल अनि जनजातिहरूसँग पनि अलग अलग खालका सम्झौताहरू भएका छन्। अनि त्यो सम्झौता चाहिँ कार्यान्वयन गर्नु नपर्ने राजनीतिक रूपले त्यो प्रतिबद्धता जनाएको विषय भनेर प्रश्न राख्ने गर्छन् के यो चाहिँ हो के नि? यदि उहाँहरूले यथार्थमा विश्वास गर्नुहुन्छ भने तराई क्षेत्रमा 2 प्रदेश भनेको 2 प्रदेश छैन। अहिले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 2 मधेस प्रदेश भनेको पश्चिममा चाहिँ भीमराव र शेरबहादुर देउवाजीले चाहिँ त्यहाँ बेइमानी गरिदिनु भयो, हामीमाथि अन्याय गर्नुभयो। पूर्व क्षेत्रमा खड्गप्रसाद ओलीजी र कृष्ण सिटौलाले भनेर उनीहरूको त्यसरी आरोप लाग्ने गरेका छ। मलाई एउटा कुरा आश्चर्य लाग्छ, जुन व्यक्तिले यसो भने चाहे नेपालको पूर्व झापा होस् चाहे सुदूरपश्चिमको कञ्चनपुर, उहाँहरूले ल्याउनु भएको कतैबाट थियो? किन उहाँहरूको त्यसमा कुनै विशेष अधिकार छ? निर्वाचनमा पराजित, जनताबाट अस्वीकृत, अनि हामीले नेपालको राष्ट्रिय अखण्डताको लागि तराई पहाड हिमाल हामी एक भएर जानुपर्छ, 125 जाति समुदायका हामी नेपाली, हामी जुनसुकै जातका जुनसुकै क्षेत्रका भए पनि हामी नेपाली हौँ, नेपालको समृद्धिमा हाम्रो भविष्य छ भने हामीले बेमानी गरेको ठहर्छ। एउटा प्रश्न। दोस्रो, जहाँसम्म त्यसमा सहमति भएको थियो मेचीदेखि महाकालीसम्म 2टा प्रदेश मात्रै बनाउने, के उहाँहरू देखाउन सक्नुहुन्छ कसैले हस्ताक्षर गरेको? त्यहाँ यति मात्र लेखिएको छ मधेस प्रदेश हुनेछ एउटा। मधेस प्रदेश त यो पर्सादेखि 70सम्मको के हो नि? र जहाँसम्म एउटा यो कुरा हो। तर दोस्रो, म यसमा योभन्दा पनि महत्त्वपूर्ण कुरातिर ध्यान आकर्षित गराउँछु प्लिज। यो झापादेखि कञ्चनपुरसम्म एउटै प्रदेश हुनुपर्ने, त्यसमा पहाड मिल्नै नहुने भन्नुको तात्पर्य के? म सम्पूर्ण देशभक्त नेपालीहरूलाई यहाँबाट भन्न चाहन्छु, प्रष्ट छ यसको तात्पर्य, बुझौँ हामी सबैले। यो तराईलाई पहाडबाट अलग्याउने र दीर्घकालमा गएर जसले 2टा राष्ट्रियताका पनि कुरा गरेका छन्, तराई राष्ट्रियता र पहाड राष्ट्रियता भनेर, त्यहाँ अहिले चाहिँ कतिपय देशलाई अलगै बनाउनुपर्छ, यो हामीले चाहिँ नेपालभन्दा अलगै बनाउनुपर्छ भनेर अझ गोप्य वार्ता कुराकानी गरेर हतियार उठाउनुपर्छ भनेर सम्मका जसले कुरा गरेका छन्, यो नेपाललाई टुक्र्याउने, नेपाललाई विभाजित गर्ने, नेपालको अस्तित्वलाई कालान्तरमा समाप्त गरिदिने बाहेक यो केही पनि होइन। यो विषयमा सरकार गम्भीर छ, सिरियस छ यस सवालमा। यहाँ रक्षाको पनि जिम्मेवारी यहाँले सम्हाल्नु भएको हुनाले यो विषयमा बारम्बार मानिसहरू प्रश्न उठाउने गर्छन् कि सरकार अलिकति मुखदर्शक भएको जस्तो, किनभने राष्ट्रिय एकता र अखण्डताका बारेमा प्रश्नहरू उठाउने मान्छेहरू एकदम ओभरग्राउन्ड भएर बडा कौतूहलतावश उत्साहित भएर बोल्न थालेको स्थिति एकातर्फ, र कतिपय आफूलाई विभिन्न विज्ञ भन्छन् नि, कोही दक्षिण विज्ञ, कोही कथा विज्ञ, कोही कथाका जानकार बताउनेहरू नेपालको शासक पक्षले उत्तरी कार्ड प्रयोग गर्यो है, यो चाहिँ महेन्द्रकालीन बडा खतरनाक छ भन्ने दृष्टिकोण पनि राखिरहेछन्। यसलाई कसरी हेर्नु भएको छ यहाँले? यो हास्यास्पद तर्क हो। नेपालको हितको कुरा गर्दा त्यसलाई महेन्द्रकालीन भन्ने, नेपालको स्वाधीनताको कुरा गर्दा राजावादी भन्ने,
यो भन्नुको तात्पर्य त के हो भने नेपालमा त राजाहरूले मात्रै त्यसरी देशभक्ति गरेका रहेछन् भन्ने तर्फ जान्छ। यो नितान्त गलत हो। यो हामी जसले कार्ड खेल्ने गरे आज तिनीहरूको कुरा होला। यो फुलको आँखामा फुलै संसार भने जस्तो हो। हामी कुनै कार्डमा विश्वास गर्दैनौँ। तर नेपाल स्वतन्त्र स्वाधीन देशको हैसियतबाट चीनसँग, अमेरिकासँग, युरोपसँग, जापानसँग, भारतसँग स्वतन्त्रतापूर्वक देशको हितमा सम्बन्ध कायम गर्न सक्षम छ। उसले गर्नुपर्छ। अनि हामीले यसो भन्दा कार्ड खेलेको ठहर्ने हो भने त्यसो भए नेपालको बाटोघाटोमा बन्न पनि सहयोग नगर, भारतले मात्रै गर या कुनै अर्को अमुक देशले मात्रै गर, अरू देश नआऊ भन्नु पर्यो हामीले। अनि त्यसपछि गएर मन्त्रकालीन राष्ट्रवाद अनि समाप्त हुन्छ। जो व्यक्तिहरू आज मैले पत्रिका म नियमित रूपमा पढ्छु जसले नेपालको राष्ट्रिय हितको कुरा गर्दा यहाँको जलस्रोत सबभन्दा पहिले नेपालमा बिजुली बन्नु पर्यो, यहाँका बाटाघाटाहरू अब त्यो पहिलेका जस्ता सिङ्गल लेनका भएर फेरि नेपाललाई चाहिँ ट्रकै हिँड्न नसक्ने बाटो चाहिएन। अब सकभर त 4 लेनका हुनु पर्यो, 6 लेनका हुनु पर्यो भन्दा हाम्रा चाहिँ द्रुत मार्गहरू, हाम्रा विमानस्थलहरूमा सकभर नेपालले आफ्नो पसिना बगाएर हाम्रा युवाहरूलाई काम दिएर नेपालले बनाउनु पर्यो भन्दा यदि कुनै देशको विरोध ठहर्छ, यो महेन्द्रकालीन राष्ट्रवाद ठहर्छ भने नेपालको राष्ट्रवाद भनेको के हो त? त्यसो भए नेपालको राष्ट्रवाद भनेको हाम्रा जलस्रोत पनि अरूलाई जिम्मा लगाऊ, हाम्रा बाटाघाटा पनि साँगुरा बनाऊ र भोलिको पुस्ताले कामै नलाग्ने बनाऊ, हाम्रा जडीबुटी पनि सम्झौता गरेर कसैलाई जिम्मा लगाइदेऊ, युवा जतिलाई विदेश पठाइदेऊ, अनि हामी लम्पसार परेर केही व्यक्तिहरू कुर्सीमा बसेर कसैलाई नमस्कार गरेर बसौँ भने त्यही हो त आजको राष्ट्रवाद? त्यसो भए यो कुप्रचारको आवरणमा आफ्ना देशघाती कुकृत्यहरूलाई लुकाउने कुरा मात्रै हो। मैले तपाईँलाई अघि तपाईँ राज्यको कुरा गर्दै हुनुहुन्थ्यो, राज्य कमजोर भएको कि भनेर। हो, राज्य कमजोर छ। यद्यपि तपाईँले सरकार गम्भीर छ कि छैन भन्नुभयो। सरकार गम्भीर नभए त म सरकारको उपप्रधानमन्त्री पनि हो, म यतातर्फ नेपाली जनताको ध्यान किन आकर्षित गराउँथेँ र गम्भीर नभए? यत्तिकै म कुनै कसैलाई भन्नको लागि भनिरहेको छैन, म सतही कुरा पनि गरिरहेको छैन। सतह मुनि गहिराइमा भएका कुराहरूलाई दिमागमा राखेर म बोल्दैछु। म 3वटा विषय जोड्न चाहेँ कृपया। 1, सम्माननीय राष्ट्रपतिको भारत भ्रमणलाई आकस्मिक रद्द गर्ने काम गरियो। नम्बर 1, दीप कुमार उपाध्यायज्यू भारतका लागि नेपाली राजदूत हुनुहुन्थ्यो, उहाँलाई आकस्मिक फिर्ता बोलाउने निर्णय भयो। नम्बर 3, प्रमुख प्रतिपक्षी दलका नेताले व्यवस्थापिका संसदमा फास्ट ट्र्याकको विषयलाई उठान गर्नुभयो। यो समग्र जोड्दा कसरी मानिसहरूको विश्लेषण के एक खालेको, फेरि म त्यो समग्रमा म भन्दिनँ, एन्टी रोल शासकहरूको अगुवाईमा प्ले भइरहेछ है। काहीँ न काहीँ प्रो हुने कथातर्फ मैले त्यो इङ्गित आशयको हिसाबले मात्रै क्वेसन रेज गरिरहेको छु। प्रो हुने हो, तर के प्रो भन्नु? प्रो नेपाल। त्यो शासकहरूको संरक्षणमा त्यो एन्टी रोल प्ले हुन थाल्यो। यो चाहिँ नेपालको हितमा छैन भन्ने दृष्टिकोण राख्ने पनि मानिस छन् के। अब त्यो यसलाई के गर्ने? ती मानिसहरू 2007 सालमा जति बेला मन्त्री परिषदको बैठकमा विदेशीहरू बस्थे, सम्भवतः तिनीहरू आज त्यो हेर्न चाहन्छन्, त्यसैले तिनीहरू त्यसो भन्छन्। द्रुत मार्ग अहिले होइन, नेपाल सरकारले यसलाई बदर गर्नुपर्छ भनेर नेकपा एमाले। म स्वयं त्यो बैठकमा थिएँ, बालुवाटारमा। त्यति बेला सुशील कोइरालाजी प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यहाँ एउटा प्रस्तुति भएको थियो भौतिक योजना तथा पूर्व प्रधानमन्त्री र प्रमुख प्रतिपक्षी दलको नेताले नै त्यो पार्लियामेन्टमा त्यो विषय उठान गर्नुभयो क्या। बडा महत्त्वका साथ कृपया यो कुरा उठेको हुनाले यो कुनै देशप्रति लक्षित भएर विरोध होइन, त्यो एकदमै गलत हो। यो राष्ट्रपतिको भ्रमण, राजदूतको फिर्ती पनि त्यो कुनै देशप्रति लक्षित होइन। राष्ट्रपतिज्यूको भ्रमण नेपालमा नीति तथा कार्यक्रम वाचन गर्नुपर्ने छ। देशको राजनीतिमा सरकार फेल्ने कि के गर्ने भने यहाँ कुरा आएको छ। अनि देशको कुनै जिम्मेवार नेता देश छोडेर बाहिर जान्छ, अनि त्यो देशमा राजनीतिक स्थिति त्यस्तो भइरहेको बेलामा, यहाँ महत्त्वपूर्ण भूमिका खेल्ने बेलामा म देशमा बस्छु भन्दा त्यो कुनै देशको विरोध ठान्नु, यहाँभन्दा हास्यास्पद तर्क केही पनि हुन सक्दैन। अब राजदूतको कुरा, राजदूतको काम के हुन्छ? राजदूतको काम भनेको सरकारले गरेका नीति निर्णयहरूलाई राष्ट्रको सर्वोत्तम हितमा लाई ध्यानमा दिएर अर्को देशमा काम गर्नु, राज्यलाई अर्को देशमा राज्यको इच्छाअनुसार आफूले काम गर्नु, त्यो हुन्छ। अब त्यो कुरा मूलभूत रूपमा नै भएन भन्ने सरकारलाई लाग्यो भने अनि कुनै राजदूत कुनै देशमा बस्न सक्छ। त्यसकारण यो पनि कुनै देशप्रति लक्षित भन्ने कुरा यो पनि हास्यास्पद हो। म कुनै ठाउँमा अहिले पदमा छु, मैले संविधान र कानुनमा मेरो पदको मर्यादा कायम गरिनँ भने मलाई त्यो पदमा बसिरहने, यदि म सभ्य नागरिक हुँ भने त्यो मेरो नैतिकताले दिन्छ, सुहाउँछ, सुहाउँदैन।
त्यसकारण तपाईँले जुन प्रसङ्गबाट यो कुरा उठाएर केही मान्छे त्यसो भन्छन् भन्नुभयो त्यो अत्यन्त गलत कुरा हो। त्यसरी सोचेकै छैन सरकारले। सरकार त भारतसँग हामीले तपाईँले जुन भारतको प्रसङ्गमा यो कुरा भन्नुभएको छ, भारतसँग नेपाल सरकार अत्यन्त सुमधुर सम्बन्ध कायम गर्न चाहन्छ, तर त्यस्तो चाहिँ देखिएन हैन। देखिने भनेको कुरा के, नेपालको हितमा कुरा गर्दा भारतको विरोध हुन्छ? मैले यो कुरा जहिले पनि भन्ने गरेको छु, मैले लेख पनि लेखिसकेँ 2-3 चोटि। नेपालको हितको कुरा गर्दा भारतको विरोध भएको जसले ठान्छ, या त त्यो मान्छेको मनमा नेपाली पनि छैन या पूर्वाग्रही छ। र यहीसँग म द्रुत मार्गको कुरा गर्छु। तपाईँले फास्ट ट्र्याक भन्नुभएको छ, मैले बालुवाटारको एउटा प्रसङ्ग नेपाली जनतालाई भन्नै पर्छ कृपया। यो आज गरेको कुरा हो। जुन बेला त्यो द्रुत मार्गको प्रस्ताव सम्बन्धित मन्त्रालयबाट आएर अन्तिममा नेपालका ठुला नेताहरू जसमा प्रधानमन्त्री पनि हुनुहुन्थ्यो तत्कालीन सुशील कोइराला, उहाँहरूसँग त्यो बैठकमा संयोगवश म पनि थिएँ। त्यो बैठकमा त्यसलाई अन्तिम रूपमा प्रस्तुत गरेर अगाडि राखेको थियो र त्यसमा प्रस्तुतिबाट नेपालले 15 अर्ब रुपियाँ त्यो बाटो बनाउने कम्पनीलाई दण्ड जरिवाना स्वरूप प्रत्येक वर्ष तिर्नुपर्ने अवस्था हुन्थ्यो। दण्ड जरिवाना तिरे जस्तै नेपाल जस्तो मुलुकले 15 अर्ब यत्तिकै अर्को कम्पनीलाई तिर्नुपर्ने भने के? हामीले यो कुरा उठाएपछि नेपाली काङ्ग्रेस भित्रकै, म नामै लिन्छु अब, किनभने त्यो आम दर्शकले जान्नु पनि पर्छ। त्यो पार्टीको प्रमुख नेताले त्यस्तो अहिले संसदमा बोलिसकेपछि मैले यो भन्दाखेरि सायद कुनै अर्घिलै हुँदैन होला। प्रधानमन्त्रीज्यूले पनि स्वयं तत्कालीन प्रधानमन्त्री अलिकति हेर्नुपर्छ भन्नुभयो, सुशील कोइरालाजीले। र त्यो पार्टीका अर्का वरिष्ठ नेता रामचन्द्र पौडेलजीले होइन यो त 15 अर्ब यत्रो तिर्नुपर्ने रहेछ, यो यसरी त झट्ट पास गर्न मिल्दैन, हेर्नुपर्छ भनेपछि त्यो बालुवाटारको बैठकबाट सबै नेताहरूलाई हस्ताक्षर गरेर आएर जुन त्यसलाई अगाडि बढाउन खोजेको थियो त्यो कुरा बन्द भयो। म पनि बोलेको थिएँ त्यहाँ। एउटा कागज अगाडि सारेको थियो हस्ताक्षर गराउनलाई, 2 जना नेता बाहेकहरूले हस्ताक्षर गर्नु भएन। त्यो हस्ताक्षर गर्नेमा काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो, अरू नेता हुनुहुन्थ्यो। त्यो अहिले म त्यता जान चाहन्न। त्यसकारण यो द्रुत मार्ग नेपालको हितमा बनाउनुपर्छ। नेपालले 15 अर्ब प्रत्येक वर्ष क्षति बेहोर्ने गरी यो बाटो अर्कालाई दिनुको के औचित्य छ, जबकि ट्र्याक नेपाली सेनाले खोलिसकेको छ। अनि त्यसको मूल्यको कुरा छ अर्को, बनाउँदाखेरि लाग्ने खर्च झन्डै 80 अर्ब रुपियाँमा बन्ने बाटो 1 खर्ब 10 अर्बभन्दा बढी, मलाई अहिले ठ्याक्कै 10 अर्बमा तलमाथि पर्न सक्ला, त्यहाँभन्दा बढी बस्ने गरेर त्यो त्यहाँ मूल्य ल्याइएको थियो। त्यसको पनि त्यहाँ विरोध भएको थियो। त्यसकारण मलाई गजब के लाग्छ भने कुन योजनाको विरोध वा सपोर्ट त्यो कुनै कम्पनीलाई हेरेर कुनै देशलाई हेरेर गर्ने हो कि नेपालको भविष्य के हुन्छ, नेपाली जनताको हित कति हुन्छ, कहिले बन्छ भन्ने कुरालाई हेर्ने हो। अनि हामीले सरकारले यो त नेपाली जनताको हित अनुकूल गर्नुपर्छ भन्दा त्यसको विरोध हुन्छ भने अनि यो त कस्तो भयो भने एउटा कुनै अमुक देश या कुनै विदेशी जोसुकैले पनि उसको हितमा उसले जे भने त्यो मान्यो भने त्यो देशभक्त हुने भयो। मलाई आश्चर्य, म यो कुरामा आजकल विस्मयका साथ म आश्चर्यचकित भइरहन्छु। अनि नेपालको हितको कुरा गरौँ, नेपाली जनतालाई घाटा हुने कुरा नगरौँ भन्दा अनि अमुक देशको विरोधी हुने, यो यस्तो तर्कले नै वास्तवमा नेपालको देशभक्तिलाई किच्ने, मिच्ने र दमन गर्ने षड्यन्त्र भइरहेको छ। यसप्रति सजग हुनुपर्छ। एउटा कुरा चाहिँ अलिक बुझ्नुपर्ने भयो नेपालले, त्यसो भए जो हामीले क्रमशः निर्णय अधिकारीको हैसियत गुमाउँदै गएको अवस्थाबाट क्रमशः अब निर्णायक हैसियत हामी आफैले गर्ने त्यस दिशातर्फ हामी उन्मुख हुँदैछौँ र सरकार त्यस विषयमा बढ्ता अलि सचेत भएको रहेछ भनेर त्यसरी बुझ्नुपर्ने भयो। मलाई सरकार मात्र लाग्दैन, नेपाली जनता नै सचेत भयो जस्तो लाग्छ। त्यो क्रमशः आएको छ, किनभने नत्र नेपालको संविधान सभाले जारी गरिन सक्ने नै थिएन नेपाली जनतामा चेतना नआएको भए। सरकार जनताको प्रतिनिधि हो, जनताको चेतना अनुरूप राष्ट्रको हितअनुरूप यो सरकारले काम गर्दैन भने यो नेपाल सरकार हुँदैन हो, अगाडिबाट नेपाल झिक्दै हो। त्यो तुक पनि रहेन। यदि कुनै पनि, म यहीँबाट भन्न चाहन्छु, यो आजको म कुनै सरकारी पदमा भएर मात्रै भनिरहेको छैन, म नेपाली नागरिक भएर भन्न चाहन्छु। यदि कुनै सरकार, कुनै नेता, कुनै पार्टी नेपालको हितलाई प्राथमिकता राखेर काम गर्दैन, अरू स्वार्थबाट, अझ बाह्य स्वार्थबाट परिचालित हुन्छ भने तिनीहरूको अगाडि जहाँ जहाँ नेपाली छ त्यो सबै झिक्दिनुपर्छ। त्यसैले वर्तमान सरकार पनि नेपालको हितलाई ध्यानमा राखेर काम गर्न लडखडाउँछ, लरबराउँछ र खालि कुर्सी र सत्ताको लागि मात्रै सोध्छ भने यो सरकारको अगाडिको पनि नेपाली भन्ने शब्द झिक्दै हुन्छ। तर यो सरकार त्यसो गर्दैन। म आम नेपाली जनतालाई विश्वास दिलाउन चाहन्छु, हामी धेरै लामो समयदेखि राजनीतिक अस्थिरता, आफ्ना स्वाभिमान गुम्ने अनेक चरणहरू हामीले देखिसक्यौँ, भोगिसक्यौँ।
अब नेपाली जनताले पनि यो कुरा बुझ्नुपर्छ, सरकारले बुझेको छ। हामी कुन बेला पदबाट जानुपर्छ भने हामी चिन्तित छैनौँ। हामी एउटै कुरामा चिन्तित छौँ, यो नेपालको संविधानलाई छिटोभन्दा छिटो राम्ररी कार्यान्वयन गरेर नेपाली जनताका अधिकारलाई बलियो बनाउने, सुखी र समृद्ध नेपालको निर्माण कसरी गर्ने, कसरी हामी स्वाभिमानका साथ नेपाली भएर बाँच्ने, हाम्रो त्यता मात्रै ध्यान केन्द्रित छ। आज बडा गौरवपूर्ण कुरा गर्नुभयो यहाँले। त्यो अब यो विषय चाहिँ म अलिकति जोड्नै चाहेँ है। यो हाम्रो छिमेकी देशसँग खास गरी दक्षिणसँग चाहिँ के सम्बन्ध सुध्रन नसकेका स्थिति हो। किन प्रधानमन्त्री भारत जानुभयो, उहाँले भन्नुभयो अब त्यो चिसोपनबाट न्यानोपनमा परिणत भयो भनेर भन्नुभयो, तर रिजल्ट हेर्दा नि त्यस्तो नदेखिया जस्तो। यो कहाँनिर मेल नखाएको, के बिग्रेकै हो कि अथवा थप सुधारतर्फ प्रयत्न हुँदैछ कि अथवा के भएको, यो चाहिँ बताइदिनुहोस् त। यो तर्क पनि एक पक्ष भयो। यो सरकार आउनुभन्दा अगाडि नेपालमाथि नाकाबन्दी थियो भन्ने कुरा भुल्नु हुँदैन। जस बेला नेपाली काङ्ग्रेसले नेतृत्व गरिरहेको तराई मधेसमा आन्दोलन थियो भन्ने पनि भुल्नु हुँदैन। अहिले त नाकाबन्दी छैन नि। हाम्रा सम्माननीय प्रधानमन्त्रीले भारतको भ्रमण गर्नुभयो, भारतमा गएर 7वटा हाम्रा सहमति सम्झौता भएका छन्। नाकाबन्दी छैन, तराई मधेसमा आन्दोलन छैन, अनि यो कति पनि सुध्रेको होइन भनेर एकतर्फी तर्क दिने कुरा यो स्वतः गलत छ। स्थितिमा हामीले धेरै सुधारेका छौँ। भारतसँग त्यो मान्छेले सोचे जस्तो एकदम टकरावको एकदम त्यस्तो हुँदै होइन। हेर्नुहोस् न, हाम्रा भ्रमणहरू परराष्ट्र मन्त्रीले भ्रमण गर्नुभयो, प्रधान सेनापतिले गर्नुभयो। अहिले हाम्रा थुप्रै द्विपक्षीय वार्ताहरू, कुराकानीहरू, विभिन्न मन्त्रालयका बिचका कुराहरू हाम्रा अगाडि बढिराखेका छन्। हामी त्यो कुरामा एकदमै गम्भीर छौँ र त्यो कति पनि सुध्रेको होइन, बरु पहिले धेरै बिग्रेको थियो। यो सरकार आएपछि हामीले सुधार्ने कोसिस गऱ्यौँ र अहिले जुन यो राजदूत आदि इत्यादिको जुन प्रसङ्ग आयो, राजदूतको खास गरी, अरू त त्यो प्रसङ्ग सम्बन्धित छैन, यो पनि प्रत्यक्ष त सम्बन्धित होइन। यो त कतै फेरि यो हाम्रो सुध्रिन लाग्यो राम्रो सम्बन्ध। अब राजदूतले झन् त्यसलाई राम्रो राम्रो सुधार्नु पर्नेमा अब आफूले अलिकति राजनीतिक नेता जस्तो काम गर्न थालेपछि बिग्रेला कि भनेर हामी होसियार भयौँ। त्यसैले भारतसँगको सम्बन्ध बिगार्ने या त्यसलाई तिक्ततामा लैजाने यो हुनै सक्दैन। त्यस कारण तपाईँले एउटा शब्द प्रयोग गर्नुभएको थियो, म यही सन्दर्भमा त्यसलाई दोहोऱ्याउन चाहन्छु। तपाईँले यो कता प्रो भन्ने शब्द गर्नुभएको थियो। आम नेपाली प्रोको कुरा गर्छन्, उत्तर दक्षिण पश्चिम पूर्व यस्तै। त्यही त कतिपय सामान्य मान्छेले प्रो भने क्या हो नबुझ्नु होला, किन अङ्ग्रेजी शब्द पर्यो। यो मुखी भनेको क्या। त्यसकारण यो सरकार यो भारतमुखी, चीनमुखी, अमेरिकामुखी, युरोपमुखी कुनै पनि मुखीमा विश्वासै गर्दैन। यो एउटा कुरा विश्वास गर्छ, दृढतापूर्वक नेपालमुखी। अनि नेपालमुखी हुँदा कसैसँग सम्बन्ध बिग्रियो भनेर यो हल्ला मचाउने मान्छेहरू यी कसको इच्छा र कसको आकाङ्क्षा, के दिमागमा भएर यिनीहरू यो कुरा उठाइरहेछन्? बरु तपाईँ हामी जम्मै प्रश्न गरौँ। अब फेरि राजनीतिमा नि हाम्रो कता कता छिमेकीसँग खास गरी दक्षिणसँग सम्बन्ध बिग्रदा विगतदेखि कस्तो देखिएको छ भने अर्को खाले अवस्था सिर्जना भएको छ। राजनीतिले नै अर्को कोर्स लिएको जस्तो घटनाक्रम देखिएको छ कि त्यसैले थेगी खान सक्लान् त भन्ने दृष्टिकोण, कुनै नेपाललाई अन्याय भए पनि सहनुपर्छ भन्ने दृष्टिकोणका साथ होइन कि थेगी खान सक्लान् र कोनी है भन्ने दृष्टिकोण राख्ने मानिस छन् हामी कहाँ। त्यो नेपालप्रति माया गर्दा गर्दै पनि एक खाले त यहाँले भने चाहिँ मुखी छन्, त्यसको अर्को पार्ट हो त्यो थेगी खान सक्ने स्थिति चाहिँ छ भन्न पनि खोजे। तपाईँले यो कुरा गर्दा मलाई रामायणको कथाको सम्झना हुन्छ। रामायणमा हनुमानले सीतालाई लिन जाँदा समुद्रको छेउमा पुगेपछि उनी सुतेरे, कसरी जाने अब श्रीलङ्का, यत्रो ठुलो समुद्र कसरी पार गर्ने? अनि अर्को जाम्बवान आएर छेउमा भनेछ, ए हनुमान तिमी त पवन पुत्र हनुमान हो, तिमी उड्न सक्छौ। ए हो रहेछ भनेर उसले आफ्नो शक्ति उद्बोधन गरेर उडेर गएको थियो। संसारको इतिहासले जनता सर्वशक्तिमान हुनु भन्ने कुरा सैकडौँचोटि प्रमाणित गरिसक्यो। संसारका हाम्रोभन्दा धेरै साना जनसङ्ख्या भएका देशहरूले पनि ठुला ठुला शक्तिशाली देशहरूसँग आफ्नो हक अधिकारको रक्षा गरेका छन्, स्वतन्त्र भएका छन्, उपनिवेशहरू धराशायी भएका छन्। कुनै बेला बेलायती साम्राज्य संसारभरि थियो, त्यसबाट मुक्त भएका छन्। त्यसकारण थेग्न सक्ला भन्ने जुन जसले प्रश्न गर्छन् नि, त्यो नेपाली जनतामाथि विश्वास नगरेको। आज हामी पनि हेर्नु, भारत र चीनको तुलनामा मात्रै सानो हौँ, तर हामी मध्यम खालको जनसङ्ख्याको देशमा पर्छौँ। हामी 70औँमा पर्दो रहेछ जनसङ्ख्याको हिसाबले। हामी झन्डै 3 करोड जनसङ्ख्या पुग्न लागिसक्यौँ। नेपालीहरू संसारभरि गएर शान्ति स्थापना गर्न सक्ने, नेपाली सेना 6औँ ठुलो स्थानमा पर्छ विश्वभरि शान्ति स्थापना गर्ने। त्यत्र विश्वयुद्धमा गएर फासिजमको विरुद्धमा नेपाली लड्न सक्छौँ। अनि नेपालभित्र हाम्रो अधिकार हामी थेग्न सक्छौँ, हाम्रो स्वतन्त्र रूपमा निर्णय गर्ने आधारलाई हामी बलियो बनाउन सक्छौँ भनेर यो जसले यो प्रश्नलाई उचालेका छन् नि, तिनीहरू वास्तवमा नेपाली जनतालाई कमजोर पार्न चाहन्छन् भन्ने कुरा बुझौँ हामी। अनि नेपाली जनताले आफ्नो स्वतन्त्रता आफ्नो आफैले निर्णय गर्न पाउने,
अनि आफ्नो बारेमा आफै निर्णय गर्नु पाउने, म मेरो घरलाई समृद्ध बनाउनु म बनाउँछु भन्ने कुरा कसैको विरुद्धमा हुन्छ र? यो कस्तो, यसलाई अङ्ग्रेजीमा सिनिसिजम भन्छ क्या। यो कस्तो खालको यो चाहिँ विरोधाभास कुरा हो। तर मलाई के लाग्छ भने यो सुनियोजित हो। किनभने मान्छेको दिमागमा दुईवटा कुरा हालिदिने, एउटा नेपालले सक्दै सक्दैन, कहाँ सक्छ, सरकार टिक्दैन, पहिले हल्ला गरिदिने, हामी यो बनाउनै सक्दैनौँ। मैले पार्लियामेन्टमा सुने यो नित्यता कार्यक्रमलाई हामी गर्न सक्दैनौँ। त गर्न सक्दैन भने एकजुट हुनु त। यहाँ विद्युतको आवश्यकता छ कि छैन, बाटोको आवश्यकता छ कि छैन, जनताको रोजगारीको आवश्यकता छ कि छैन? जब ती हामीले सारेका योजनाहरू विभाजित हुँदा गर्न सकिँदैन भने मिलेर गरौँ न त। म यहीँबाट आह्वान गर्न चाहन्छु नेपाली काङ्ग्रेसका नेताहरूलाई, सरकारमा आउनुहोस्। त्यसो भए एक्लै अहिले तपाईँहरू बाहिर रहँदा हामी गर्न सक्दैनौँ भने मिलेर गरौँ न त। अनि गर्न सक्दैनौँ, गर्न पनि नदिने होइन, सस्तो लोकप्रियता आर्जन गर्न खोज्यो, भोटलाई चाहिँ आकर्षित गर्ने हिसाबले प्ले गर्न खोज्यो भन्ने दृष्टिकोण। नेपालको पक्षमा कुरा गर्दा भोट आर्जन गर्नेको ठानिन्छ भने हामीले नेपालको विरुद्धमा कुरा गर्नु पर्यो त हामीले? त्यसो भए नेपालको पक्षमा कुरा गर्दा त नेपाली जनताले स्वतः भोलि निर्वाचनको बेलामा त फैसला गर्छन्, गर्नु पनि पर्छ। उपप्रधानमन्त्री यहाँ रक्षाको पनि जिम्मेवारी यो एउटा बताइदिनुहोस् त। अहिले पछिल्लो समयमा नि यो लेफ्टहरूको एलायन्स र यसलाई अहिले संसारमा कम्युनिस्टहरूको बडा कमजोर अवस्था रहँदा राजनीतिक रूपले कमजोर स्थिति हुँदै पनि नेपालका सन्दर्भमा नेपाली जनले कम्युनिस्ट नेकपा एमाले, नेकपा माओवादी, नेकपा माले अथवा जे जति कम्युनिस्टहरू छन् मत कास्ट बढ्ता त्यसलाई गरेको छ र कता कता पोलराइज त्यसरी जान लाग्या हो कि भन्ने कुन एउटा एक खाले दृष्टिकोण यसरी पनि राखिराखेको छ। यसको सम्भावना र यसबाट तपाईँहरूले सिकेको पाठ अथवा विगतले कुनै घचघच्याएर तपाईँहरू यो ठाउँमा आइपुग्यो कि अथवा घटनाक्रमले यसै भयो? यो चाहिँ सुन्नुहोस् न, लोकतन्त्रको कुरा गर्ने अनि लोकतन्त्रमा जनताले मत दियो भनेर टाउको दुखाउने यो नै मिल्दैन। अब जहाँसम्म वामपन्थी क्षमालाई बढी नेपाली जनताले मत दियो भन्ने छ, त्यो दिनुको प्रमुख कारण के हो भने वामपन्थीहरूले नेपालको हितमा कुरा गरे। त्यो देशभक्त नेपालीहरूले त्यो देशभक्तिलाई अनुमोदन गरेको। तर वर्तमान सरकारको कुरा गर्दा कतिपय मान्छे भन्छन् यो त वामपन्थीहरूको सरकार हो, एकलौटी खान थाले। कहाँ वामपन्थी मात्रै छन् त्यहाँ? राप्रपा नेपाल पनि छ, फोरम लोकतान्त्रिक पनि छ, वामपन्थी मात्रै छन् र यो स्थायी खालको चुनावसम्म जान सक्ने खालको पोलराइज यो ध्रुवीकरण हो यो? अब नेपालको हित चाहने हो भने त ध्रुवीकरण त म भन्दिनँ, तर राजनीतिक त्यो सम्भावना कतिको छ? राजनीतिक स्थायित्व दिएर चुनावसम्म गएर अनि चुनावमा नेपाली जनताले जसलाई मत दिन्छन् उनीहरूले त्यसपछि देशलाई राम्ररी अगाडि बढाउने काम गर्यो भने त्यो राम्रो हुन्छ। हामीले यही कुरामा मैले भर्खरै जारी गरेको राष्ट्रिय सुरक्षा नीतिमा पनि यो विषय पनि म यहाँसँग कुरा गर्छु है। यो नेपालको राजनीतिक स्थायित्वको कुरामा नेपाल सरकारले यो राजनीतिक यो दृष्टिकोणबाट यो कुरालाई पनि महत्त्वका साथ हामीले त्यहाँ कुरा उठाएका छौँ। यो मैले यो प्रसङ्ग किन उठाएको त भन्दाखेरि हामी नेपाललाई अब विवाद गरिरहने, झगडा गरिरहने, बिना अर्थको आन्दोलनका चर्चा गरिरहने, बन्दका कुरा गरिरहने अनि आम जनता पीडित भइरहने। आज तराई मधेसका जनता हेर्नुहोस् त कति पीडित छ, उनीहरूलाई कति विकास चाहिएको छ। तराई क्षेत्रका कैयौँ भागहरू डुबाउन पर्छ। यी मोर्चाका नेताहरूले एउटा शब्द त्यो जलेश्वर डुबानमा पऱ्यो भने कहिले उठाएको तपाईँले सुन्नुभएको छ? कैयौँ मान्छेहरूका त्यहाँ घर जलेका छन्, सिँचाइको अभाव छ, शिक्षाको अभाव छ, कहिले त्यो कुरा उठाएको सुन्नुभएको छ? खाली उठाएको छ हुँदा यो स्वतन्त्र हुनसक्छ हाम्रो ठाउँ। के भनेको स्वतन्त्र हुनसक्छ? यो कुरा समेत हामी तर सरकारले त्यसो दाबी गर्ने त्यसरी एकदम गौरवपूर्वक बोल्ने मान्छेलाई केही गर्न सकेका त देखियो त? हुती भन्छु म, क्या हुती त देखिएन। हुती भन्दा पनि हामी लोकतन्त्रमा विश्वास गर्ने भएको हुनाले एउटा सीमासम्ममा मान्छेले बोलेर केही हुँदैन भनेर हामी चुप लागेका हौँ र हामी त लोकतन्त्रमा विश्वास गर्छौँ नि। हामी उहाँहरूले गरे जस्तो तपाईँहरू मान्य भएर यो क्षेत्रमा घुम्नै पाउनुहुन्न के भनेको? त्यो लोकतन्त्रमा विश्वास गर्ने मान्छेले त्यो भन्न पाउँछ? त्यो त के हो भने आफ्ना विचारहरू अत्यन्त कमजोर, जनताबाट अस्वीकृत भएको हुनाले अर्को मान्छेले आएर आफ्ना विचार भन्यो भने आफ्नो त्यहाँ सम्पूर्ण अस्तित्व समाप्त हुन्छ भने भय र त्रासबाट लोकतान्त्रिक मान्यताको विपरीत गरिएको कुरा हो त्यो। त्यस कारणले गर्दा अहिले हामीले धेरै संयम, लोकतान्त्रिक संस्कार, संस्कृति अनुरूप आफूलाई उभ्याएका हौँ। होइन, उहाँहरू पनि मधेस छोडेर सिंहदरबारतर्फ केन्द्रित हुन थाल्नु भएको रहेछ। अहिले चाहिँ भलै त्यो एउटा सकारात्मक पाठ, खालि मधेसमा मात्रै आन्दोलन किन, हामी यतै गर्छौँ, मधेसलाई अहिले तातिरहेको भन्न त्यो चाहिँ अलिक शुभ नै हो होइन?
शान्तिपूर्ण रूपमा कसैले आफ्ना कुराहरू भन्छ, आफ्ना नीति कार्यक्रमबाट जनतालाई चित्त बुझाउँछ भने त्यसमा हाम्रो कुनै आपत्ति छैन। तर घेरेर अरूलाई पस्न नदिने भन्ने हुन सक्दैन। त्यो त संविधानको र कानुनको उल्लङ्घन हो, त्यो लोकतान्त्रिक मर्यादाको उल्लङ्घन हो। त्यो चाहिँ गर्न मिल्दैन। अरू शान्तिपूर्ण रूपमा कसैले जुलुस निकाल्छ, कसैले आफ्ना कुरा भन्छ, सभा गर्छ, जनताको अगाडि ती कुरा शान्तिपूर्ण रूपले देशको अखण्डता, सामाजिक सद्भाव नबिथुलिने गरी काम गर्छ भने त्यसमा त हामीलाई कुनै आपत्ति नै छैन। म उपप्रधानमन्त्री म कार्यक्रमको अन्तिममा आएँ कि यो राष्ट्रिय सुरक्षा नीति यहाँले कुन त्यस्तो अवस्था सिर्जना भएको देख्नुभयो जसका कारण विगत लामो समयदेखि यसबारेमा कसैले महत्त्व ख्याल पनि नगरे, तर यहाँकै नेतृत्वमा राष्ट्रिय सुरक्षा नीति अब क्याबिनेटबाट पास भए बुझियो होइन, राष्ट्रिय सुरक्षा परिषदले अनुमोदन गर्यो, यहाँको अगुवाईमा एकदम ठुलो महत्त्वका साथ यहाँले यो विषयलाई ल्याउनुभयो। कुन त्यस्तो ब्याकअप माइन्डमा के रह्यो जसका कारण तपाईँले यो महसुस गर्नुभयो यो हो के यो राष्ट्रिय सुरक्षा नीति भनेर यो के सन्देश के दिन खोज्नु भयो? यो पनि अलिकति बताइदिनुहोस्। किनभने हुन त त्यो अब सेक्युरिटीको विषयमा अब धेरै विषय ओभरग्राउन्ड अब छताछुल्ला हुने विषय पनि भएन, तर कन्टेन्टमा पनि के छ त्यो जसका कारण यहाँले त्यो विषयलाई इम्प्लिमेन्ट गराउने प्रयास गर्नु पर्यो, ल्याउनु भयो? आजको विश्वमा हेर्नुहोस्, कुनै पनि सार्वभौम स्वतन्त्र देशले समग्रतामा आफ्नो राष्ट्रिय सुरक्षाको नीति अगाडि सारेको हुन्छ। हाम्रो संविधानमा पनि छ यो कुरा। राष्ट्रिय सुरक्षा परिषदको त्यहाँ व्यवस्था छ र राष्ट्रिय सुरक्षा परिषदले यो समग्र सुरक्षा नीति बनाउने भन्ने कुरा पनि संविधानमै लेखेको छ। अरू सबै देशहरूमा हुन्छ, तर हाम्रो देशमा जनताबाट निर्वाचित व्यक्तिले शासन सञ्चालन गर्ने यत्रो लामो समय हुँदा पनि कहिल्यै भएन। म गृह मन्त्रालयमा छँदा जुन बेला माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो त्यो बेलामा हामीले मसौदा अगाडि सारेका हौँ। यो कुनै आकस्मिक रूपमा आएको होइन, त्यसै बेला यहाँहरूले प्रयास गर्नु त्यो आकस्मिक अहिले आएको होइन। अहिले कतिपय मान्छे लागेको छ अहिले के सोचेर अकस्मात आयो भने त्यो होइन। हामीले त्यो बेला अगाडि सारेका थियौँ र पछि मन्त्री परिषदमा छलफल हुँदा वर्तमान राष्ट्रपति त्यति बेला रक्षा मन्त्री हुनुहुन्थ्यो, उहाँको संयोजकत्वमा नेपाली काङ्ग्रेसका एकजना मन्त्री, त्यति बेला साना दलको तर्फबाट एकजना मन्त्री, गृहमन्त्रीको हैसियतले म र मधेसी मोर्चाको तर्फबाट उहाँको त नामै लिन्छु लक्ष्मणलाल कर्ण, 5 जना भएर धेरै लामो छलफलपछि नेपाली सेना, गृह मन्त्रालय, परराष्ट्र मन्त्रालय, अर्थ मन्त्रालय, सम्पूर्ण सरकार मन्त्रालयहरूको बिचमा धेरै लामो छलफल गरेर हामीले त्यो मसौदा तयार गरेका थियौँ र त्यसलाई तत्कालीन संविधानमा अलिकति सहमतिका साथ अगाडि लानुपर्ने भन्ने शब्द परेको हुनाले र माओवादी जस्तो ठुलो पार्टी बाहिर भए हुनाले हामीले राज्य व्यवस्था समितिमा त्यो मसौदा मन्त्री परिषदबाट पारित गरेर पठाएका थियौँ। तर सरकार हट्यो। सरकार हटेपछि त्यसपछि अरूले किन अगाडि बढाएन? जो नबढाउनेहरू उनीहरू नै जानुन्, म त्यता प्रवेश गर्दिनँ। अहिले फेरि हामी सरकारमा आइरहेको सन्दर्भमा हामीले त्यो मसौदा कहाँ छ भने हामीले खोजी गऱ्यौँ। फेरि त्यो मसौदा त छँदै थियो सरकारको अभिलेखमा। फेरि हामीले अहिले फेरि अझ नेपालको संविधान जारी भइसकेको सन्दर्भलाई समेत ध्यानमा राखेर फेरि पहिलेको जस्तै प्रक्रियालाई फेरि दोहोऱ्यौँ हामीले। सरकारवाला मन्त्रालय, सबै नेपाली सेना, गृह मन्त्रालय, परराष्ट्र, अर्थ, कानुन फेरि सबैको राय लिएर अनि राष्ट्रिय सुरक्षा परिषदले त्यसमा चरणमा बैठक गरेर ती बैठकहरूमा ती सम्पूर्ण सुझावहरूलाई फेरि हामीले आत्मसात गरेर राष्ट्रिय सुरक्षा परिषदले नेपालको संविधान अनुरूप जो संविधान सभाले बनाएको हामी सबैलाई थाहा छ, नेपाली जनताबाट निर्वाचित त्यो बमोजिम त्यसले पारित गरिसकेपछि मन्त्री परिषदमा पठाउने स्वीकृतिको लागि भनेर राष्ट्रिय सुरक्षा परिषदका सदस्यहरूको समेत सुझावलाई राखेर जसमा प्रधानमन्त्री, रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव, प्रधान सेनापति, रक्षा सचिव यति जिम्मेवार व्यक्तिहरू राष्ट्रिय सुरक्षा परिषदका सदस्य हुनुहुन्छ। अनि मन्त्री परिषदमा पठाएपछि मन्त्री परिषद त्यसलाई पारित गरेको हो र यो राष्ट्रिय सुरक्षा नीति अरू देशहरू, स्वतन्त्र देश, सार्वभौम देशहरूले आफ्नो राष्ट्रिय समग्र सुरक्षा गर्ने कसरी भनेर नीति बनाए जस्तै नेपाल पनि सार्वभौम, स्वतन्त्र, यो कहिले कसैको उपनिवेश नभएको, भारत बन्नुभन्दा अगाडि यसले अमेरिका र बेलायतसँग सम्बन्ध कायम गरेको, यो पनि म सबैलाई स्मरण गर्नको लागि आग्रह गर्न चाहन्छु। यस्तो एउटा स्वाभिमानी देश, यत्रो लामो सभ्यता भएका हामी नेपाली, हाम्रो समग्र राष्ट्रिय सुरक्षाको लागि यो लामो प्रक्रियाबाट यो राष्ट्रिय सुरक्षा नीति अहिले नेपाल सरकारले पारित गरेको छ। त्यो राष्ट्रिय सुरक्षा नीतिका बारेमा चाहिँ त्यो कन्टेन्ट मैले पढ्न पछि पाएँ भने त्यसपछि त्यो कन्टेन्ट उपर डिस्कस गरौँला। म त्यो विषयको बारेमा थोरै भनिहाल्छु, थोरै, किनभने मान्छेमा अलिकति भ्रम नहोस् भनेर। यो सुरक्षा नीतिको कुरा गर्दा यो खालि सेना, प्रहरी, रक्षा मन्त्रालय, गृह मन्त्रालयसँग मात्र सम्बन्धित होइन।
एउटा पक्ष त्यो अवश्य हो, तर सँगसँगै यो मानवीय सुरक्षादेखि लिएर प्राकृतिक साधन स्रोतको राष्ट्रिय हितमा उपयोग गर्ने, त्यसको सुरक्षा गर्ने, पर्यावरणको सुरक्षादेखि लिएर हाम्रो देशको समग्र सुरक्षालाई यसले समेट्छ। त्यसकारण यो राष्ट्रिय सुरक्षा नीति भन्नाले कतै यो दर्शक श्रोताहरू र नेपाली जनतामा यो खालि सुरक्षा भनेको यो सेना प्रहरीसँग सम्बन्धित मात्रै हो भन्ने नपरोस् र यो समग्र हाम्रो राष्ट्रको अस्तित्व, हाम्रो संस्कृति, हाम्रो सभ्यता, हाम्रो प्राकृतिक स्रोत, मानवीय स्रोत, समग्र अब हाम्रो सैनिक सुरक्षा त त्यसमा पर्ने नै भयो। यो समग्र कुरालाई यसले समेटेको छ। हस्, धन्यवाद। धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ त भीम रावल, उप प्रधानमन्त्री रक्षा तथा उपाध्यक्ष नेकपा एमाले। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।